अफगानिस्तानमा रकेट हमलाबाट 23 जना मारिए, दर्जनौं घाइते। सीमा क्षेत्रका सैनिकलाई मार्शल आर्ट सिकाउँदै चीन र भारत कसको सैन्य शक्ति कति? भारतलाई हतियार दिन रुस तयार। आजको यी खबरहरू हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। ध्यान दिएर सुन्नुहोस्। चीन र भारतबीच तनाव बढेपछि भारतको रक्षाका लागि सहयोग गर्न रुस तयार भएको छ। द हिन्दू अङ्ग्रेजी पत्रिकाका अनुसार हालै भारतीय रक्षा मन्त्री राजनाथ सिंहको रुस भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। सम्झौतामा AK-203 एसल्ट राइफल र Ka-226 टी लाइट युटिलिटी हेलिकप्टर पनि सहयोग गर्ने सहमति भएको छ। रिपोर्ट अनुसार भारतले रक्षा सम्झौतालाई ढिलाइ नगर्न अनुरोध गरेको छ भने रुसले पनि आगामी केही महिनाभित्रै काम सम्पन्न गरिसक्नेमा भारतलाई विश्वस्त तुल्याएको छ। भ्रमणका क्रममा रक्षा मन्त्री सिंहले रुसका उपप्रधानमन्त्री इल्यो बोरिससँग भेटवार्ता गरेका थिए। भारत र चीनका सेनाबीच लद्दाखमा भिडन्त भएपछि हतियारका लागि भारतले रुससँग सम्झौता गरेको हो। अहिले भारत र चीन दुवै देशका सीमामा सेना र सुरक्षाका विभिन्न उपकरण तयारी अवस्थामा राखिएका छन्। सम्झौता अनुसार S-400 को वितरण तोकिएको समयमा सन् 2021 को अन्त्यसम्म सुरु हुनेछ। एक राजनीतिक सूत्रका अनुसार कूटनीतिक रूपले यसलाई अगाडि बढाउन सम्भव छैन, तर भारतीय सूत्रले भने यो सम्झौता बमोजिम समयमै वितरण हुने जनाएका छन्। अर्का एक सूत्रले जनाएअनुसार AK-203 राइफलको सम्झौतामा भने केही प्रगति भएको बताइएको छ, जुन मूल्य नमिलेको कारण पहिले रोकिएको थियो। यसका साथै भारतलाई सहयोग गर्न चाहने अन्य देशहरूले पनि हतियार सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। द इकोनोमिक टाइम्समा उल्लेख भएअनुसार फ्रान्सले आगामी महिनासम्म राइफल जेट वितरण गर्ने बाचा गरेको छ। इजरायलबाट पनि भारतले छिट्टै एयर डिफेन्स सिस्टम पाउने आश गरेको छ। अमेरिकाले पनि तोपहरू पठाउने भएको छ भने रुसले चाँडै $1 अर्ब को हतियार र युद्धका उपकरणहरू पठाउने भएको छ। उक्त पत्रिकाका अनुसार पहिलो लटमा अत्याधिक उन्नत खालको राइफल लडाकु विमान मार्फत जुलाई 27 तारिकमा भारतमा आइपुग्ने भएको छ। त्यस्तै गरी अफगानिस्तानमा रकेट हमलाबाट 23 मारिए, दर्जनौं घाइते। अफगानिस्तानको दक्षिणी क्षेत्र हेल्मन्द प्रान्तमा रकेट हमलाबाट कम्तीमा 23 जना मारिएका छन्, अरू दर्जनौं घाइते छन्। अफगान सरकारका अनुसार सोमबार एउटा गाई फार्ममा रकेट खसालिएको थियो। साङ्गिन जिल्ला स्थित पशुपक्षी व्यापारको लागि बजारमा यस्तो हमला भएको थियो। हेल्मन्द गभर्नरका प्रवक्ता अनुसार सो क्षेत्रमा तालिबानले केही रकेट हमला गरेको थियो। हमलामा 23 जना मारिएको सरकारी अधिकारीहरूले जनाएका छन्। मृत्यु हुनेमा बालबालिका समेत छन्। तालिबानले भने यो घटनाको दोस्रो सरकारी अधिकारीहरूलाई नै लगाएको छ। तालिबानले भने यो घटनाको दोष सरकारी अधिकारीहरूलाई नै लगाएको छ। पछिल्लो समय तालिबानसँग अमेरिका समर्थित सरकारको वार्ता विफल भएपछि तालिबान समूहले विभिन्न क्षेत्रमा आक्रमण गर्दै आएको छ। गत वर्ष तालिबान र सरकारबीच वार्ता भएपछि झन्डै 20 वर्ष लामो युद्ध टुङ्गिने अपेक्षा गरिएको थियो, तर वार्ताका शर्तहरू तालिबान र अमेरिकाले पालना नगरेपछि अफगानिस्तान फेरि पहिलेकै अवस्थामा पुगेको छ। सीमा क्षेत्रमा सैनिकलाई मार्शल आर्ट सिकाउँदै चीन। भारतसँगको सीमामा झडप भएपछि चीनले आफ्ना सैनिकलाई प्रशिक्षण दिन 20 जना मार्शल आर्ट प्रशिक्षकलाई तिब्बत पठाएको जनाइएको छ। आधिकारिक प्रतिक्रिया नजनाए पनि सो निर्णय भारत र चीनको सेनाबीच
सीमा क्षेत्रमा भएको हिंसापछि चालिएको कदम हो। दुई देशका सेनाबीच सीमा क्षेत्रमा 2 साता अघि भएको भिडन्तमा कम्तीमा 20 भारतीय सेनाको मृत्यु भएको थियो। घटनामा 76 जना भारतीय सैनिक घाइते भएका थिए। चीनले भने हालसम्म आफ्नो तर्फको क्षतिको विवरण सार्वजनिक गरेको छैन। सन् 1996 मा गरिएको एक सम्झौता अनुसार सीमा क्षेत्रमा खटिएका भारत र चीनका सेनाले बन्दुक, बम वा विस्फोटक पदार्थ बोक्न पाउँदैनन्। उक्त भिडन्तमा चीनिया पक्षले घरेलु हतियारको प्रयोग गरेको जनाइएको छ। हङकङका सञ्चार माध्यमका अनुसार मार्शल आर्ट प्रशिक्षक खटाइने समाचार चीनका आधिकारिक सञ्चार माध्यमले जुन 20 तारिकमा उल्लेख गरेका थिए। सरकारी प्रसारक सीसीटीभीका अनुसार एन्बो फाइट क्लबका 20 जना प्रशिक्षक तिब्बतको राजधानी लासामा पठाइएको हो। तर ती प्रशिक्षकले सीमा क्षेत्रमा खटिएका सैनिकलाई प्रशिक्षण दिने वा नदिने विषयमा भने सीसीटीभीले कुनै जानकारी सार्वजनिक गरेको छैन। आणविक हतियार सम्पन्न भारत र चीन बीच जुन 15 मा लद्दाखको गलवान उपत्यकामा हिंसात्मक भिडन्त भएको हो। उक्त घटनाप्रति दुवै देशले एक अर्कालाई आरोप लगाउँदै आएका छन्। प्रतिकूल मौसम रहेको उच्च हिमाली क्षेत्र अक्साई चीन भनिने विवादित क्षेत्रमा पर्छ, जसमा भारतको दाबी भए पनि चीनको नियन्त्रण रहिआएको छ। भारत र चीन बीच सीमामा लामो समयदेखि सीमाका कारण तनाव हुँदै आएको छ। तर सीमा झडपकै कारण भने 4 दशकभन्दा बढी समयपछि सैनिकको मृत्यु भएको हो। भारत र चीन बीच सन् 1962 मा सीमा युद्ध भएको थियो। उक्त क्षेत्रमा भारत नराम्ररी पराजित भएको थियो। भारतले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र चीनले ओगटेको आरोप लगाउँदै आएको छ। पछिल्लो समय चीनले नियोजित रूपमा सीमा क्षेत्रमा सैनिकको उपस्थिति बढाउँदै लगेको भारतको आरोप छ। दुई देशबीच सीमा विवादबारे पटक पटक वार्ता गरेका भए पनि कुनै समाधान निस्कन भने सकेको छैन। अब यो सँगै यो पनि जान्नुहोस्, चीन र भारत कसको सैन्य शक्ति कति। चीन र भारत बीच तनाव चर्कँदै र युद्धको खतरा मडारिँदै गइरहेको छ। यस स्थितिमा स्वाभाविक रूपमा दुई देशका सैनिक शक्तिको चर्चा पनि चल्ने गर्छ। यहाँ हामीले दुई देशको पछिल्लो सामरिक क्षमताको तुलनात्मक तथ्यहरू प्रस्तुत गरेका छौँ। सन् 2020 मा चीनसँग सबै ठुलो सक्रिय सैन्य जनशक्ति रहेको छ। चीनमा 21,83,000 सक्रिय सैन्य जनशक्ति छ। चीनपछि भारत, अमेरिका, उत्तर कोरिया र रुससँग सबैभन्दा धेरै सक्रिय सैन्य जनशक्ति छ। स्टाटिस्टाका अनुसार भारतसँग 14,44,000, अमेरिकासँग 14,00,000, उत्तर कोरियासँग 12,80,000 र रुससँग 10,13,628 जना सक्रिय जनशक्ति छन्। सन् 2008 देखि नै चीनले सैन्य बजेटको आकार बढाउँदै आएको छ। 2019 को तथ्याङ्क अनुसार संसारकै सबैभन्दा ठुलो सैन्य शक्तिमा पहिलोमा अमेरिका र दोस्रोमा रुस पर्दछ। तर सामरिक खर्चको हिसाबले चीन रुसलाई पनि जितेर दोस्रो नम्बरमा आउँछ। स्टकहोल्म इन्टरनेसनल पीस रिसर्च इन्स्टिट्युटका अनुसार चीनको वार्षिक सैन्य बजेट 2 खरब 61 अर्ब 261 बिलियन अमेरिकी डलर रहेको छ। चीनको तुलनामा भारतको वार्षिक सैन्य बजेट 71 अरब 10 करोड 71.1 बिलियन अमेरिकी डलर रहेको छ। पहिलो नम्बरमा आउने अमेरिकाको सैन्य बजेट 7 खरब 32 अरब 732 बिलियन रहेको छ। ग्लोबल फायर पावरका अनुसार हवाई क्षमतामा चीन दोस्रो नम्बरमा आउँछ। चीनसँग 3210वटा एयरक्राफ्ट छन्। चीनपछि चौथो नम्बरमा भारतको नाम आउँछ। भारतसँग 2123वटा एयरक्राफ्ट छन्। ध्यानयोग्य कुरा के छ भने चीनसँग भारतको तुलनामा
2 गुणा बढी फाइटर र इन्टरसेप्टरहरू छन्। चीनसँग 507 वटा उडान योग्य एयरपोर्टहरू छन् भने भारतसँग 346 वटा छन्। ग्लोबल फायर पावरका अनुसार ट्याङ्क शक्तिमा चीनले भारतलाई पछि पार्छ। चीनको ट्याङ्क क्षमता 3200 जति छन् भने भारतको 4200, तर चीनसँग बख्तरबन्द लडाकु गाडीहरूको सङ्ख्या 33,000 छन् भने भारतसँग 8,600 मात्र छ। पछिल्लो तथ्याङ्क अनुसार चीनसँग 2650 वटा रकेट प्रोजेक्टरहरू छन् भने भारतसँग 266 वटा, चीनसँग 777 वटा लडाकु पानी जहाज छन् जसमा 74 वटा पनडुब्बीहरू पनि पर्दछन्। उता भारतसँग 16 वटा पनडुब्बी सहित गरेर 285 वटा लडाकु पानी जहाज छन्। चीनसँग 36 वटा विध्वंसक छन् भने भारतसँग 11 वटा। भारतले 150 किलोमिटर क्षमताको पृथ्वी 1, 250 किलोमिटर क्षमताको पृथ्वी 2 जस्ता क्षेप्यास्त्रहरू परीक्षण गरेको छ। यसबाहेक उसँग अग्नि 1, 2, 3 जस्ता 2000 किलोमिटर परसम्म मार हान्न सक्ने लामा दूरीका क्षेप्यास्त्रहरू पनि छन्। अहिले भारतले 3500 किलोमिटरसम्म मार हान्न सक्ने अग्नि 4 क्षेप्यास्त्रको पनि विकास गरिरहेको छ। उता चीनसँग छोटो दूरीदेखि अन्तर्महादेशीय क्षमताका थुप्रै क्षेप्यास्त्रहरू छन्। दुवै मुलुक आणविक हतियार सम्पन्न छन्। यी दुई मुलुकसँग भएका आणविक हतियारले संसारलाई थुप्रै पटक ध्वस्त बनाउन सक्ने क्षमता राख्छ। स्टकहोल्म इन्टरनेसनल पीस रिसर्च इन्स्टिट्युटका अनुसार चीनसँग भारतको भन्दा दोब्बर आणविक हतियार छन्। सन् 2020 को जनवरीसम्मको तथ्याङ्क अनुसार भारतसँग 150 वटा वारहेडहरू छन् भने सन् 2020 को जनवरीसम्मको तथ्याङ्क अनुसार भारतसँग 150 वटा वारहेडहरू छन् भने चीनसँग 320 वटा वारहेडहरू रहेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।